हेलो नमस्कार गुड मर्निङ फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु। आशा गर्दछु तपाईँहरूले यो भिडियो अन्तसम्म हेरिदिनुहुन्छ भनेर र जो कोही पनि मेरो भिडियोलाई पहिलोपल्ट हेर्नुहुँदैछ भने उहाँले मेरो च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो स्ट्रिङ अफ बनानास एकदमै दामी भइरहेको छ। एकदमै मलाई चाहिँ ह्याङ्गिङ सकुलेन्ट भरिमा चाहिँ सबभन्दा दामी लागेको चाहिँ यो स्ट्रिङ अफ बनानास। र त्यसरी नै अहिले एकदमै वसन्त ऋतुको सुरुवात भइरहेको छ र एकदमै मजाले फुलहरू सिजन फ्लावरहरू फुल्न थालिसकेको छ, फुलिरहेको छ होइन। मक बास्ना आइरहेछ। यो मेरो पेन्जी जो चाहिँ छ पेन्जी जाइन्ट म्याक्सिमम जो हुन्छ यो मेरो फुलिरहेको छ। यहाँ पिटुनियाहरू जरी पनि छ, पिटुनियास पनि फुल्न थालिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो चाहिँ भएको छ, एकदमै दामी चाहिँ भएको छ पिटुनियास होइन। एकदम हाइट छैन, मजाको बुसी भएर एकदम मास ग्रोथ भइरहेको छ। सबैले नै फुल्न थालिसकेको छ, कलर देखाउन थालिसकेको छ, निक्लिसकेको छ। यसपालि अलिकति दुःखी छु किनकि लास्ट इयरमा जतिको कलर आएको थियो योपालि त्यतिको कलर आएन, खालि प्रायः व्हाइट अनि एउटा मात्रै पर्पल आएको छ। सो यसरी अघि बढ्दै यहाँनिर पेन्जी रहेको छ होइन। पेन्जीले सिडहरू प्रोभाइड गर्छ, सिडहरू बनिन्छ। अनि पेन्जीको सिडभरिमा यहाँ देख्न सक्नुहुन्छ जसले सिड राख्ने इच्छा गर्नुहुन्छ यो यहाँ देख्न सक्नुहुन्छ यो फ्रुट लागिसकेको छ। अब यो म्याचहरू चाहिँ भित्र सेतो देख्न सक्नुहुन्छ दाना। यो चाहिँ ब्राउन कलरको भएपछि चाहिँ यो म्याचहरू भयो, तपाईँले राख्न सक्नुहुन्छ। यो सिड राख्नु भयो भने नि क्वालिटी फ्लावरको साइजमा त्यति फरक पर्दैन, तर फ्लावरको फुलको कलर चाहिँ धेरै नै फरक पर्छ किनभने कम्ती कलर निस्किन्छ। एकदम जतिको यहाँनिर कलर देख्नुहुँदैछ त्यतिको कलर निस्किँदैन, एकदमै कम्ती कलर निस्किन्छ। जसरी यहाँनिर सिनेर हेर्नुहोस्, मैले लास्ट इयरको यो F2 जेनेरेसनको यो F1 जेनेरेसनको होइन कसरी छुट्टिन्छ हेर्नुहोस् न। F2 जेनेरेसनको चाहिँ यस्तो हुन्छ, फुलको साइज चाहिँ एकदमै ठुल्ठुलो हुन्छ, फुलको साइज ठुल्ठुलो हुन्छ तर सँगसँगै हाइट पनि अलिक अग्लो र त्यस्तो जुन F1मा जुन चाहिँ बटारिएर एकदमै पत्तै नदेख्ने गरी फुल्छ त्यस्तो चाहिँ फुल्दैन। यसले चाहिँ अलिक अग्लो आएर यसरी माथि झपझप फुल्छ, फुल्नु त राम्रै फुल्छ, नट ब्याड फुल्छ। यहाँ कसै चाहिँ यसरी स्पुन भेराइटी निक्लिन्छ, एकदमै राम्रो निक्लिन्छ। बट F2मा चाहिँ प्रायः यही हुन्छ कि अग्लो गएर माथि गएर फुल्ने काम गर्छ, फुल्ने गर्छ। ओके, हाम्रो F1 चाहिँ सकिसकेको थियो सिड। सो हामीले F2 चाहिँ अलिकति घरको लागि छरेर हामीले यही रोपेका थियौँ किनकि अब 1000 सिडको प्याकेट आउँछ र 1000 सिडको प्याकेटलाई चाहिँ अब फेरि ल्याएर है बिक्री हुने टाइम गइसकेको थियो। त्यसैले गर्दाखेरि हामीले घरमा फुलाउनु चाहिँ योपालि F2 नै रुचायो। र त्यसरी नै यहाँनिर क्यालेन्डुला फुलिरहेछ, डबल क्यालेन्डुला बनबन सिरिजको। यो एकदमै राम्रो फुल्छ, एकदमै लामो समयसम्म। पहिला फर्स्टमा फुल्ने पनि यही रहन्छ र लामो समयसम्म पनि यही फुलिरहन्छ। एकदमै यो रमाइलो भएर फुल्छ, देख्न सक्नुहुन्छ तपाईँले। फेरि फुलेको जति यसको ग्रोथ पिरियडमा जति तपाईँले पट चेन्ज गर्दै जानुभयो त्यति नै ठुलो ज्यादा फुलिरहन्छ। जस्तै अहिले हेर्नुहोस् यत्रो फुलिसकेर पनि यसमा 1 2 3 4 5 6 7वटा अलरेडी फुलिसकेको छ र पनि त्यसलाई थुप्रै कोपिलाहरू रहेको छ। अब यसलाई ठुलो पटमा हाल्नुहोस्, यसले फेरि अझै ज्यादा फुल्दै जान्छ। सो ठुलो पटमा हाल्दै सिफ्ट गर्दै जानु भने तपाईँले फुल्दै जान्छ। तर अब हाम्रो चाहिँ हामी चाहिँ धेरै समयसम्म सिजन फुल राख्न सक्दैनौँ किनकि अब हाम्रो मेन सिजन जुन चाहिँ छ अब जेरेनियम र क्रिसेन्थेममको त्यो सिजन सुरु हुन लागेको छ। र त्यसले गर्दाखेरि अब हामी यसलाई जति फुल्छ यसलाई फुल्न दिन्छौँ, त्यस बादमा हामी यसलाई निकाल्छौँ। ओके, सो त्यसरी नै यहाँनिर स्टकमा योपालि म खुसी छुइनँ किनकि हुन त कलर आयो, जस्तै यहाँनिर एउटा यो 2टा भयो होइन, यो पिङ्कले 3टा भयो, यो व्हाइटले 4टा भयो, अनि काइन्ड अफ पर पर्पल पनि छ 5वटा भयो। तर प्रायः 50-50 योपालि चाहिँ रेसियो 50-50 आयो, 50% सिङ्गल 50% डबल हुन चाहिँ रेसियो 80-20 या 90-10 हुनुपर्ने हो। 9वटा सिङ्गल अनि 9वटा डबल अनि एउटा सिङ्गल हुने बेलामा। तर प्रायः सबै नै योपालि 50% सिङ्गल र 50% डबल आयो, जुन चाहिँ अब योपालिको सिडमा चाहिँ साह्रै हामी खुसी चाहिँ छैनौँ। अलिकति यसमा चाहिँ हामीलाई धोकै भयो। धोका त के भन्नु, अब त कोही बेला त्यस्तो हुन्छ।
तर योपालि 50% सिङ्गल 50% डबल आयो र पनि सिङ्गलले पनि झप्पै फुल्दा त राम्रै देख्छ तर जतिको डबलको महत्त्व छ त्यतिको चाहिँ अरूको गर्दैन ओके एन्ड त्यसो नै अघि बढ्दै यतापट्टि हामीले सर्टेन मात्रामा रेनियनकुलस रोपेका थियौँ रेनियनकुलस यो F1 सिडलिङ्स हो यो तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाको कोपिलाहरू लाग्न थालिसकेको छ प्लान्ट पनि हेल्दी छ कम्ती छ तर हेल्दी छ एकदमै राम्रो भइरहेको छ कम्ती भए तापनि हेल्दी नै छ यहाँनिर अर्कै कलर पनि निक्लिँदैछ सो डिफ्रेन्ट कलर निक्लिँदै जाँदैछ एन्ड यो F1 रेनियनकुलसमा ओके सो फर्स्ट ब्याच यो भयो मेरो फ्युचरको फर्स्ट ब्याच कटिङ्स यो चाहिँ मैले बुसमै फुलाउँछु जुन चाहिँ म सानैदेखि यसलाई बुसी बनाएर लाँदैछु भने यो कतिवटा चाहिँ स्ट्यान्डर्डमा फुलाउने स्ट्यान्डर्ड स्ट्रक्चरमा फुलाउने निदो गरेको छु जुन चाहिँको लागि चाहिँ मैले तल राखेको छु ओके एन्ड सर्टन फ्यु अब यहाँनिर क्यालेन्चो रहेको छ जुन चाहिँ मैले मदर प्लान्ट राखेको छु अनि यो एउटा नयाँ फ्युसिया मिनिचर भनौँ न ड्वार्फ भेराइटीको यो फ्युसिया पनि ल्याएको छु एन्ड बढ्दैछ राम्रो हुँदैछ सो त्यसरी नै अघि बढ्दै जाँदाखेरि अब अर्को कुरा के देख्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ यहाँनिर देख्नु भइसक्यो होला यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै दामी देख्नुहुन्छ एकदमै राम्रो ग्रोथ भइसकेको छ यो एसिटिक लिलियमको र अलरेडी तिनीहरूले कतिवटाले त कोपिला पनि दिन थालिसकेको छ एन्ड एसिटिक लिलियम राम्रो छ ग्रोथ यसमा लगभग 300 को आसपास रहेको छ एन्ड त्यसको साथसाथमा रायो साग पनि दामी भइरहेको छ आउनुहोस् है रायो साग खानु त्यसरी नै अर्कोतर्फ जाँदाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मदर प्लान्ट त्यसको भन्दाखेरि यो मदर प्लान्ट चाहिँ रहेको छ हाम्रो गोदावरीको एन्ड थुप्रै छ गोदावरीको मदर प्लान्ट यो सेटमा फुल छ एकदमै डल्लै यो सेटै मदर प्लान्ट रहेको छ यहाँनिर पनि मदर प्लान्टै रहेको छ एन्ड थुप्रै छ यहाँ तल पनि तपाईँले देख्न सक्नुहुन्छ मदर प्लान्ट त्यो सबै ओल्ड स्टकको मदर प्लान्ट हो यो चाहिँ पुरानै स्टकबाट निस्केको मदर प्लान्टहरू यो चाहिँ गोदावरीको एन्ड राम्रो भेराइटिज यहीँ रहेको छ र त्यसको साथसाथमा अहिले गजनियाले पनि अलिकति गरम चलेपछि चाहिँ ग्रोथ देखाउन थालिसकेको छ एकदमै राम्रो हुँदैछ भएर आउँदैछ र मदर प्लान्टहरू यहाँ देख्नुभयो गोदावरीको र यसरी यहाँनिर अस्ति मैले जुन चाहिँ मदर प्लान्ट रिपोर्टिङ गरेको थिएँ जेरेनियमको तपाईँलाई देखाएको पनि थिएँ र एकदमै राम्रो भएर फेरि नयाँ सुटहरू आउन थालिसकेको छ होइन खाली थियो केही पनि थिएन नयाँ मजाले बुढोहरूले नयाँ सुटहरू आउन थालिसकेको छ अब यो फेरि नहुनेको 20-25 दिनमा फेरि एकपल्ट अर्को कटिङ गर्नुको लागि रेडी हुन्छ ओके एन्ड यहाँ नयाँ भेराइटी केही नयाँ भेराइटीहरू रहेको छ यो दुइटै पोलोनिज हो है यहाँनिर क्युपिड रहेको छ जसले कोपिला हान्दैछ यो नयाँ भेराइटी हो मेन्डोज के भन्छ यहाँ अलिकति प्रनाउन्स गर्नु बिर्सेँ सो यो भेराइटीहरू पनि यहाँ रहेको छ यसरी अहिले नर्सरीको अपडेट रहिरहेको छ होइन अब मडल प्लान्टहरू छ फुल स्प्रिङमा फुल्ने फुलहरूले फुलिरहेछ फुल्नु मात्रै होइन सो फुलेर सक्नु आँटेको पनि छ एन्ड अब गोदावरीको लागि प्रिपरेसन चल्दैछ अब यो डल्लै यो जुन चाहिँ सेट छ यो सेट सायद योपालि हामीले रिपेयर गर्नुपर्छ भत्काउनु त भत्काउँदैन होला यसको यो जुन चाहिँ पानी गाछ छ यो माथिको पोली जुन चाहिँ छ यसलाई चाहिँ पोलिथिनलाई चाहिँ यसलाई हटाएर नयाँ हाल्नुपर्छ होला अरू त भक्कै जस्तो लाग्यो एन्ड यो मुनिको जुन चाहिँ यो ताकको हाइट छ यो स्ट्यान्डको हाइट चाहिँ यसलाई चाहिँ हामी घटाउनु पर्ने छ एन्ड द्याट्स अल फर दिस भिडियो आशा गर्दछु तपाईँलाई यो भिडियो मन पऱ्यो होला होइन यसमा ज्यादा जानकारीमूलक भन्दा नै हाम्रो नर्सरीको अपडेट रहेको थियो एन्ड फेरि नयाँ भिडियो लिएर आउने नै छु अब फेरि कस्तो प्रकारले हामीले गोदावरीको मदर प्लान्टलाई राख्नुपर्छ त्यो कुरोबारे म तपाईँहरू समक्ष ल्याउने छु नेक्स्ट भिडियोमा थ्याङ्क यू सो मच बाई सी यू सुन